सबैले अगाडि स्लाइड देख्यो कि देखेन? एकजना बोलौँ। हामी हिजो जे पढ्दै थियौँ त्यसको फिनिसिङ नभएको कारणले आज पनि त्यो रिपिट गरेर अगाडि बढ्दैछौँ है। हामीले डिसिजन मेकिङ भित्र पी अफ भ्यालु कसरी निकाल्ने भन्नेमा अझै 8-10 मिनट हामीलाई अपुग भएको थियो। त्यसलाई हामी फेरि रिपिट गर्दै जाउँ। यो डिसिजन मेकिङ बारेमा मैले धेरै कुरा बताइसकेँ। हामीले कुनै पनि अप्सन चुज गर्ने बेलामा कुन रुल प्रयोग गरेर कुन अप्सन चुज गर्दैछौँ भन्ने कुरा हामीलाई सिकाउनु पर्ने हो। त्यो अप्सन चुज गर्नुभन्दा पहिला नै त्यसको त्यो टेबल डिसिजन मेकिङको लागि एउटा पे अफ टेबल भन्ने चाहिन्छ। त्यो पे अफ टेबलको लागि पे अफ भ्यालुहरू चाहिन्छ। पे अफ भ्यालु भन्नाले विशेष गरी बिजनेसमा प्रयोग गर्दाखेरि नेट प्रॉफिटहरू हो। अब नेट प्रॉफिट कसरी निकाल्ने भन्ने कुरा हिजो मैले सिकाउँदै थिएँ। अब त्यो टाइम अलिक कम भएको हुनाले हामी छोडेका थियौँ। अब आज पनि हामी सुरुबाटै जस्तो डिसिजन अब पी अफ टेबलभित्र चाहिने दुईवटा एकातिरको रो अर्कोतिरको कोलम, त्यहाँ दुईवटा वर्डहरू प्रयोग हुँदो रहेछन्। एउटा डिसिजन अल्टरनेटिभ अनि अर्को स्टेट अफ नेचर। डिसिजन अल्टरनेटिभ कता लेख्ने र स्टेट अफ नेचर कता लेख्ने। कहिलेकाहीँ डिसिजन अल्टरनेटिभलाई एक्ट, स्ट्राटेजी अर्थात् स्टक, सप्लाई यस्ता कुराहरू सबै यो डिसिजन अल्टरनेटिभ अन्तर्गत आउँथ्यो भने स्टेट अफ नेचर अन्तर्गत डिमान्ड पनि आउँथ्यो सँगसँगै। डिमान्ड चाहिँ स्टेट अफ नेचर भित्र पर्दो रहेछ। सप्लाई अर्थात् स्टक चाहिँ डिसिजन अल्टरनेटिभ अन्तर्गत पर्दो रहेछ। यो दुईवटा मिलाएर हामी सँगसँगै के गर्न सक्छौँ भन्दा पहिलो एउटा डिसिजन अल्टरनेटिभ अन्तर्गत डिसिजन अल्टरनेटिभ अर्थात् स्ट्राटेजी विभिन्न हामीले डिसिजन लिने भन्दा पहिला हाम्रो अगाडि के अप्सनहरू छन् त तिनी अप्सनहरूलाई हामी के भनिन्छ डिसिजन अल्टरनेटिभ अर्थात् स्ट्राटेजी अर्थात् एक्ट अथवा अब स्टक डिमान्ड के स्टक र के अरे सप्लाई पनि त्यसैमा राखिन्छ। अब सप्लाई गर्नुभन्दा पहिला कुन कुन मार्केटमा कस्तो कस्तो नेचर छ त त्यसको त सप्लाई गर्नुभन्दा पहिला त जस्तो एउटा मार्केटमा सप्लाई गर्नु पर्यो भने त्यो भित्रको नि मार्केट भित्रको नि विभिन्न त्यो ब्रान्चहरूको नेचर हेर्नु पर्ने होला त्यहाँनिर अर्थात् विभिन्न पसलहरूको नेचर हेर्नु पर्ने होला हैन। त्यही भएर तिनीहरूको आफ्नो आफ्नो नेचर हुन्छ के। कुनैले अलि हाई प्राइसको कमोडिटी खोज्छ, कुनैले लो प्राइसको कमोडिटी खोज्छ हैन। त्यसको नेचर हाई लो मिडियम यिनीहरू नेचरमा पर्छ। त्यसो भने एउटा अल्टरनेटिभ भित्र पनि त्यसका नेचरहरू हेर्ने, नेचरलाई हामी अब त्यसको नेचर अनुसारको डिमान्ड आउने हो नि। त्यसकारण हामीले त्यो स्टेट अफ नेचरलाई डिमान्डतिर पनि राख्छौँ यो बिजनेसमा प्रयोग गर्दा। भनेपछि अब डिसिजन अल्टरनेटिभलाई सप्लाई अर्थात् अब डिसिजन अल्टरनेटिभलाई यस, सप्लाईलाई अब छोटो रूपमा भन्दै गर्दा अनि स्टेट अफ नेचरलाई डिमान्ड अर्थात् डी को फर्ममा लेखेर पनि नेट प्रॉफिटहरू कुन कुन नेचरमा कहाँ कति कति हुन्छ ती भ्यालुहरूलाई हामी पे अफ भ्यालु भनिन्छ। जस्तो पहिलो स्ट्राटेजी अनुसारको अनि कुन नेचर अनुसार कुन नेचर भएको पसलमा सामान पठाउँदै गर्दा नेट प्रॉफिट कति हुन्छ। अनि त्यसै दोस्रो स्ट्राटेजी अनुसारको अर्थात् अब दोस्रो अप्सन अनुसारको कुन नेचर अनुसारको पसलमा सामान पठाउँदै गर्दा कति प्रॉफिट हुन्छ। त्यसैले त्यो नेट प्रॉफिटलाई हामी के भन्छौँ भने पे अफ भ्यालु भन्छौँ यो डिसिजन मेकिङ भन्ने टपिक्स भित्र। त्यसकारण अब हामीले के गर्दैछौँ यी वर्डहरूसँग पहिला फ्यामिलियर हुनु पर्यो। अनि वर्डहरूलाई कसरी कुन प्याटर्नमा मिलाएर लेख्न सकिन्छ भन्ने कुरा पहिला एउटा प्याटर्न हेरौँ। जस्तो हामी डिसिजन अल्टरनेटिभ भनेर यतापट्टि लेख्यौँ जसलाई सप्लाई स्टक जे भनौँ, अब एक्सन भनौँ डिसिजन अल्टरनेटिभ भनौँ, एक जेसुकै भने पनि हामीले यतातिर लेख्दा रहेछौँ A1 A2 A3 AN अर्थात् S1 S2 S3 SN भनेर। अनि त्यस्तै गरी स्टेट अफ नेचर अर्थात् डिमान्ड भनेर हामी यतापट्टि लेख्छौँ। यो लेख्ने स्टाइल पनि सिकौँ। जस्तो डिसिजन अल्टरनेटिभ यहाँ के गरियो डिसिजन अल्टरनेटिभहरूलाई जस्तो A1 A2 A3 AN यस्तो फर्ममा लेख्यो यतापट्टि लेखिरहेछ। अनि स्टेट अफ नेचर अर्थात् डिमान्डलाई कता लेख्यो भन्दा यो फर्ममा रो र कोलमको फर्ममा लेखिएको छ के यिनीहरूलाई। यहाँ पहिलो रो भनेको चाहिँ पहिलो डिसिजन अल्टरनेटिभ्सको हो, दोस्रो रो भनेको दोस्रो डिसिजन अल्टरनेटिभको हो। तर पहिलो कोलम भनेको के हो त पहिलो नेचर हो, दोस्रो कोलम भनेको दोस्रो नेचर हो। N1 N2 N3 NM भनेको नेचरहरू हुन् अर्थात् नेचर अनुसारको डिमान्ड हुने हुनाले डिमान्डहरू हुने यिनीहरू। अनि जस्तो
A1 A2 AN भनेका के हुन् त भन्दाखेरि डिसिजन अल्टरनेटिभहरु हुन्। डिसिजन जस्तो अप्सन अनुसार सप्लाई गर्नुपर्ने हुनाले यतापट्टि यिनीहरूलाई सप्लाई भनिन्छ। त्यसो भने त्यो अप्सन अनुसारको सप्लाई गर्नुपर्ने अनि नेचर अनुसारको डिमान्ड हुनुपर्ने, त्यसकारण यतापट्टि सप्लाई यतापट्टि डिमान्ड भनेर हामी लेखेका छौँ। यो कसरी लेख्ने पे अफ टेबल बनाउँदै गर्दाखेरि अब यति बेला जस्तो पहिलो अप्सन चुज गर्दै गर्दा पहिलो पसलमा सामान पठाउँदा कति नाफा हुन्छ यसलाई P11 भनिन्छ के, अनि दोस्रोको नाफा कति P12, तेस्रोको P13, पहिलो नेचर अनुसार पहिलो अल्टरनेटिभ अनुसार, फेरि दोस्रो अल्टरनेटिभ अनुसार त्यस्तै हुन सक्छ, तेस्रो अल्टरनेटिभ हुँदै हुँदै अब कतिवटा अल्टरनेटिभहरु छन् त्यसका नेचर अनुसारको भ्यालु हुन्छन्। भनेपछि पहिलो अल्टरनेटिभ यस, दोस्रो डी। पी अफ भ्यालुमा जहिले नि याद के गर्नुपर्ने रहेछ, त्यो P11 भने पहिलो 1 ले यस जनायो, दोस्रो 1 ले डी लाई जनायो भन्ने कुरा बुझ्नु पर्यो। अब मैले यहाँ एक्सप्लेन गर्दै थिएँ कस्तो भने पे अफ भ्यालु यदि पत्ता लाग्यो भने हामी पे अफ टेबल बनाउन सक्छौँ। पे अफ टेबल बनायौँ भने हामी बल्ल विभिन्न मेथडहरु एप्लाई गर्न सक्छौँ। हामीले हिजोको उद्देश्य के राखेका थियौँ, पे अफ भ्यालु फाइन्ड आउट गर्ने भन्ने उद्देश्य राख्यौँ, तर हाम्रो कुरा भएन। अब हामीले बल्ल आज त्यो उद्देश्य पूरा गर्दैछौँ। त्यसकारण अब पे अफ टेबल तयार गर्ने र कम्तीमा हामीले एउटा रिग्रेट टेबलसम्म तयार गर्ने लक्ष्यमा आज जाँदैछौँ। पे अफ टेबल पनि र रिग्रेट टेबल पनि। अब पे अफ टेबल कसरी तयार गर्ने र रिग्रेट टेबल कसरी तयार गर्ने भन्ने चाहिँ अब हामीले आजको पाठ हुन्छ। त्यसको लागि एउटा फर्मुला याद गर्नै पर्छ के, जस्तो पे अफ भ्यालु भनेको जस्तो डिमान्ड यदि धेरै भएको केसमा त्यति बेला आफूसँग स्टक थोरै हुन्छ, अर्थात् त्यही स्टक अनुसारको सप्लाई गर्नुपर्ने हुन्छ। त्यसकारण डिमान्ड भन्दा सप्लाई कम छ भने भएको सामान सबै बेच्न सकिन्छ। त्यसकारण यसको पे अफ भ्यालु भनेको मार्जिनल प्रॉफिट इन्टु युनिट सोल्ड भन्छ के, मार्जिनल प्रॉफिट इन्टु युनिट सोल्ड एउटा फर्मुला। अर्को फेरि यदि डिमान्ड भन्दा सप्लाई अर्थात् स्टक हामीसँग बढी छ भने के हुन्छ भन्दा त्यहाँनिर क्वान्टिटी अनसोल्ड बेच्न बाँकी रहेको सामान पनि रहन्छ। डिमान्ड भन्दा बढी आफूसँग सामान छ भने डिमान्ड अनुसारको बेचिन्छ, बाँकी चाहिँ स्टक रहन्छ। हो त्यति बेला त्यो स्टक रहेको क्वान्टिटी अनसोल्ड हो। त्यसकारण अब यसलाई के भन्छ, पे अफ भ्यालु भनेको मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड, जहाँ यसले चाहिँ स्टकलाई डीले डिमान्डलाई जनायो र मार्जिनल प्रॉफिट भनेको एसपी माइनस सीपी, मार्जिनल लस भनेको सीपी माइनस साल्वेज भ्यालु। मार्जिनल लस भनेको नबिकेको सामान चाहिँ यदि कवाइडलाई बेच्न सकिन्छ भने बेचेर थोरै पनि उठाउने, त्यसलाई सीपीबाट घटाइदिने, नत्र बेच्न सकिँदैन भने यो सीपी नै टोटल सीपी नै घाटा हो भन्ने तरिकाले यसलाई मार्जिनल लसको रूपमा यो डिसिजन मेकिङमा लिइन्छ। अहिलेको हाम्रो टपिक्समा यिनी सिम्बलहरु स्ट्रङली परेको हुन्छ। साल्वेज भ्यालु दिएन भने मार्जिनल लस भनेको अनसोल्ड भएको क्वान्टिटीको प्राइस हो, जति बेच्न सकिएन त्यो सबै घाटा हो भन्ने बुझ्नु पर्यो। अब बेच्न खास रियल मूल्यमा सकिएन, अब कवाडी मूल्यमा बेच्न सकियो भने पनि थोरै त उपलब्धि भयो। त्यसकारण सीपी माइनस साल्वेज भ्यालु भनेपछि जति आउँछ त्यो रेट जति सबै के हुन्छ फेरि घाटा हुन्छ। किन्दा जतिमा किनेको कवाडीमा त्यतिमै बेच्न सकिँदैन। त्यसकारण अब के गर्ने, साल्वेज भ्यालु छैन भने बेच्न नसकिएको सामानको मूल्य सम्पूर्ण घाटा हो, मार्जिनल लस हो। अब बेच्न यदि साल्वेज भ्यालु थोरै धेरै बनाउन सकियो भने सीपीबाट त्यो घटाइसकेपछिको आउने मूल्य जति सबै घाटा हो। अब यी फर्मुलाहरु याद गर्यो भने अब यसलाई कसरी प्रयोग गर्ने, हामीसँग हिजो टाइम कम भएको त्यसैले अब यो जुन स्लाइड छ नि यसलाई अलि डिटेल बुझ्यौ भने हामीलाई अलि सजिलो हुन्छ। त्यसको लागि पहिला त यो टेबलको स्ट्रक्चर बुझौँ। टेबलको स्ट्रक्चरमा सप्लाई कतातिर लेख्ने र डिमान्ड कतातिर लेख्ने। सप्लाई भनेको डिसिजन अल्टरनेटिभ हो, स्ट्राटेजी हो, एक्सन हो, एक्ट हो, अर्थात् त्यसलाई सप्लाई स्टक जे भनौँ त्यो सबै एकैतिर प्रतिनिधित्व गर्ने, जसमा A1 A2 A3 भनेपछि यिनीहरू के रहेछ, अब हामीले A1 भन्नेको पहिलो रो हो के, A2 भनेको दोस्रो रो हो, A3 भनेको तेस्रो रो हुँदै AN भनेको nth रो हो। A1 ले कतातिर इन्डिकेट गरेको छ, यहाँ एरोले देखाइरहेको छ, हेरौँ। त्यो A1 A2 A3 हुँदै हुँदै जस्तो पहिलो डिसिजन अल्टरनेटिभ भनेको त यो A1 हो नि, A1 ले यता देखाइरहेको छ।
अनि A2 भनेको दोस्रो रो हुँदै हुँदै AN भनेको nth रो भनेपछि अब डिसिजन अल्टरनेटिभहरू हामीले यसरी लेख्न सक्दो रहेछौँ, जसलाई हामी स्टक अर्थात् सप्लाईको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अब यस भन्यो भने यही डिसिजन अल्टरनेटिभका भ्यालु हुन् भन्ने बुझ्नु पर्यो। अनि त्यस्तै गरी डिसिजन स्टेट अफ नेचर अर्थात् डिमान्ड, अब डिमान्ड स्टेट अफ नेचर अनुसारको डिमान्ड हुन्छ। अब यिनीहरू कोलमको रूपमा रहने रहेछन्। N1 भन्यो भने यो पहिलो कोलम हो क्या, N2 भनेको दोस्रो कोलम हो, N3 भनेको तेस्रो कोलम हो, अनि M भनेको nth कोलम हो। हामी यसरी अगाडि बढाउन सक्छौँ। तर अब यो P11 भनेको के त भन्दाखेरि पहिलो डिसिजन अल्टरनेटिभ अनुसारको, पहिलो स्ट्राटेजी अनुसारको र फर्स्ट नेचर अनुसारको भ्यालु कति हुन्छ। मानौ यो कुनै एउटा हामीसँग बागलुङ बजारमा एउटा फ्याक्ट्री छ, यहाँबाट अब कुस्मो बजारमा पठाउँदै गर्दाखेरि कुस्मको नि विभिन्न शाखाहरू हुन सक्छन्। अब त्यो शाखा मध्येको एउटा शाखामा सामान पठाउँदै गर्दाखेरि हेरौँ है, पहिलो अल्टरनेटिभ के हो, डिसिजन अल्टरनेटिभ हामीले कुस्मो बजार चुज गऱ्यौँ, अनि त्यो भित्रको पनि विभिन्न शाखाहरू हुन सक्छन्। जस्तो अब त्यो कुस्मो बजार भित्रको कुनै एउटा शाखामा सामान पठाउँदा कति प्रॉफिट हुन्छ। अब त्यो शाखाले मिडियम क्वालिटीको माग्ने हो कि हाई क्वालिटीको माग्ने हो कि अर्थात् लो क्वालिटीको सामान माग्ने हो कि त्यसभित्र कति प्रॉफिट हुन्छ भनेपछि त्यो नेचर अनुसारको प्रॉफिटलाई हामी यो P11 भन्यौँ। अब यहाँ जस्तो एकछिनलाई मानौ यो लो क्वालिटीको सामान खोज्ने त्यो एउटा शाखा रहेछ, सम्भवतः ल मानौ अलि गाउँतिर अलिक लो क्वालिटीको अर्थात् सस्तो सामान बढी बिक्ने भएको कारणले कुस्म चुज गर्दै गर्दाखेरि पनि जस्तो फलेवास चुज गर्यो, कुस्मभन्दा फलेवासमा अलिक सस्तो सामान बिक्छ भन्ने मान्यता अनुसार पठाउनु पर्यो भने अब लो क्वालिटीको सामान पठाउनु पर्यो। त्यहाँ भनेपछि एउटा नेचर लो क्वालिटी भन्ने भयो। अनि अब मिडियम क्वालिटीको चुज गर्नु पर्यो। जस्तो अब बलेवा साइडमा चाहिँ जाँदाखेरि अलिक मिडियम क्वालिटीको सामान जानु पर्यो भनेर चाहिँ अब के हुन्छ, कुस्मको अलि लास्टतिरको साइडमा चाहिँ के गर्नु पर्यो, मिडियम क्वालिटीको सामान पठाइदिनु पर्यो। अनि मेन बजारमा अलिक हाई क्वालिटीको सामान खोज्ने रहेछ भने अब के गर्ने, हाई क्वालिटीको पठाउनु पर्यो भनेपछि मिडियम हाई लो यी भनेका नेचरहरू हुन् क्या। त्यसो भने अब एउटै बजारभित्र पनि विभिन्न क्वालिटीको सामान पठाउन सकिँदो रहेछ भनेपछि त्यो नेचर अनुसारको सामान बेच्दै गर्दा कति कति फाइदा हुन्छ। पहिलो बजारमा लो क्वालिटीको सामान पठाउँदा कति फाइदा, पहिलो बजारमा मिडियम क्वालिटीको सामान पठाउँदाखेरि कति फाइदा, पहिलो बजारमा हाई क्वालिटीको सामान पठाउँदाखेरि कति फाइदा, यस्ता कुराहरू धेरै स्टेट अफ नेचरमा हुन सक्छन्। त्यसकारण अब P11 भनेको के रहेछ, फर्स्टले अल्टरनेटिभ बजार, सेकेन्डले त्यसको नेचर अनुसारको अब के भने सामान पठाउने, जस्तो लो क्वालिटी हाई क्वालिटी मिडियम क्वालिटी जनाउँदो रहेछ। अब यसमा हामीले अरू धेरै कुरा बुझ्नुभन्दा पनि यो P11 ले के जनाउँदो रहेछ, हामी त्यहाँ एउटा बिचमा एउटा वर्ड लेखेका छौँ, हेरौँ, P S र D। पहिलो भ्यालु भनेको अल्टरनेटिभ्स रहेछ, दोस्रो भ्यालु भनेको के रहेछ, नेचर रहेछ, अथवा पहिलो भनेको स्टक रहेछ, दोस्रो भनेको के रहेछ, डिमान्ड रहेछ। पहिलो सप्लाई रहेछ, दोस्रो डिमान्ड रहेछ भन्ने बुझे पनि हुन्छ। स्टक भएकोलाई हामी सप्लाई गर्न चाहन्छौँ। अब के गर्ने, यो पहिलो सफिक्सले यसलाई जनाउँदो रहेछ, दोस्रो सफिक्सले डीलाई जनाउँछ भन्ने बुझे पनि भयो नि। पहिलोले यसलाई जनाउने, दोस्रोले डीलाई जनाउने। हेरौँ है, पहिलो यसलाई दोस्रो डीलाई जनाउने हो भने अब हाम्रा साइडतिर हेर्दा फर्मुला हेरौँ न, त्यहाँ when s इज लेस देन इक्वल टु डी सफिक्स अनुसारको फर्मुला लगाउन मिल्छ भन्यो क्या। यहाँ इफ भनेको छ नि, इफ s इज लेस देन इक्वल टु डी भनेपछि प्रत्येक भ्यालुमा हेरौँ त, यसमा s इज लेस देन इक्वल टु डी यो भित्र पर्छ, किनकि s ले 1 लाई जनायो, डी ले पनि 1 लाई जनायो भने इक्वल टुमा पर्छ, त्यो इक्वल टुमा पर्यो। अनि यहाँ s पहिलो डी दोस्रो हो भने 1 इज लेस देन 2 भनेपछि यो पनि s इज लेस देन डी मा पर्यो, यो पनि s इज लेस देन डी मा पर्छ, यो पनि s इज लेस देन डी मा पर्छ भनेपछि यो सबै कोलम s इज लेस देन डी मा पर्दो रहेछ। तर यहाँको पहिलो भ्यालु हेरौँ त, 2 ले s लाई जनाउँछ, 1 ले d लाई जनाउँछ भने s इज ग्रेटर देन d भयो नि। अब s इज ग्रेटर देन d भनेको यहाँनिर अर्को कोलम छ, हेरौँ त, s इज ग्रेटर देन d भएको कोलम यो। अब यति बेलाको पे अफ भ्यालु निकाल्ने फर्मुला यस्तो छ। पे अफ भ्यालु निकाल्ने बेलामा हामीले फर्मुला कस्तो लगाउन सक्दो रहेछौँ, मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड भन्ने रहेछ। अब यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा कुन सफिक्स ठुलो छ हेर्नु पर्यो क्या। माथि
पी अफ भ्यालु भनेको मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड भन्ने हुन्छ। अब अर्को चाहिँ यहाँ ठुलो भएको केसमा चाहिँ के हुँदो रहेछ, जस्तो यिनीहरू अब के हुन सक्छन् भन्दाखेरि दोस्रो सफिक्स भन्दा पहिलो सफिक्स ठुलो भयो भने हामीले दोस्रो फर्मुला लगाउँदा रहेछौँ। हेर है, पहिलो सफिक्स ठुलो भयो भने दोस्रो फर्मुला लगाउँदा रहेछौँ। अब दोस्रो सफिक्स ठुलो अथवा बराबर भयो भने पहिलो फर्मुला लगाउँदा रहेछौँ। त्यो कुरा याद गर्नु पर्यो। अब फेरि यसमा पनि अर्को याद गर्नुपर्ने कुरा छ। हेर त, यहाँ के गर्ने भन्दा मार्जिनल प्रॉफिट भनेको त जहिले पनि एसपी माइनस सीपी हो। हाम्रो क्वेसनमा एसपी पनि हुन्छ सीपी पनि हुन्छ, टेन्सन भएन। मार्जिनल प्रॉफिट भन्नेको बारेमा टेन्सन छैन हामीलाई। तर क्वान्टिटी सोल्ड भन्नाले के बुझ्ने त? क्वान्टिटी सोल्ड, त्यसको लागि इफ कन्डिसन हेर्ने। जस्तो स्टक डिमान्ड भन्दा थोरै छ, अर्थात् सप्लाई डिमान्ड भन्दा थोरै छ। हामीसँग भएको स्टक सामान बजारमा भएको डिमान्ड भन्दा थोरै छ भने हामी सबै बेच्छौँ भनेपछि अब क्वान्टिटी सोल्ड यहाँ कुन हुने भयो? जुन सानो छ त्यो क्वान्टिटी सोल्ड हुन्छ है। जस्तो डिमान्ड थोरै छ भने डिमान्ड अनुसारको बेच्ने हो। स्टक थोरै छ भने के हुनु पर्यो? स्टक थोरै छ डिमान्ड धेरै छ भने त हामीले डिमान्ड अनुसार बेच्न सक्दैनौँ, जति स्टक छ त्यति बेच्ने। के बोल्दै थियो? डिस्टर्ब आयो है। यसमा मैले के भन्दै थिएँ भने दुईवटा केस क्या। पहिलो केस के थियो भने यस इज लेस देन इक्वल टु डी। स्टक डिमान्ड भन्दा थोरै छ, स्टक जति छ त्यति सप्लाई गर्ने हो कि। अब डिमान्ड धेरै छ, हामीसँग सामान थोरै छ भने भएको जति सबै बेच्न सकिन्छ। त्यति बेला क्वान्टिटी सोल्ड भनेको के रहेछ? स्टक हुँदो रहेछ, अर्थात् यस हुन्छ। याद गरौँ है, डिमान्ड भन्दा स्टक थोरै छ भने डिमान्ड हाई भएको बेला हामी चाहिँ सबै बेच्न सक्छौँ। त्यसकारण यसलाई क्वान्टिटी सोल्डमा हामी यस राख्यौँ। अब फेरि अर्को दोस्रो केसमा हेरौँ है, यस इज ग्रेटर देन डी भएको बेलामा स्टक सामान धेरै छ तर डिमान्ड थोरै छ भने यसमा क्वान्टिटी सोल्ड, डिमान्ड जति छ त्यति हो नि, बेच्नुपर्ने त डिमान्ड भन्दा बाहिर त बेच्न सकिँदैन। त्यसकारण यहाँनिर क्वान्टिटी सोल्ड भनेको वर्ड एउटै छ। याद गरौँ, क्वान्टिटी सोल्ड भनेको डी राख्नुपर्छ। हेर है, माथि क्वान्टिटी सोल्ड भनेको यस, किन भन्दा स्टक थोरै छ डिमान्ड धेरै छ भने स्टक भएको सबै बेच्न सकिन्छ, त्यसकारण क्वान्टिटी सोल्ड भनेको यस हो। तर फेरि अर्को केसमा यस इज ग्रेटर देन डी भएको बेलामा क्वान्टिटी सोल्ड भनेको डी भन्ने राख्नुपर्छ। डिमान्ड भन्दा बाहिर बेच्न सकिँदैन। स्टक जतिसुकै होस्, डिमान्ड कम छ भने डिमान्ड अनुसारको मात्र सामान बेच्ने हो। त्यसकारण अब मार्जिनल प्रॉफिट इन्टु, मार्जिनल प्रॉफिट भनेको त एसपी माइनस सीपी नै हो, इन्टु डिमान्ड, अर्थात् यसलाई के भन्नु पर्यो? क्वान्टिटी सोल्ड भनेको डी माइनस अब मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड भन्छ। मार्जिनल लस भनेको के हो त भन्दाखेरि सीपी माइनस साल्भेज भ्यालु इन्टु क्वान्टिटी अनसोल्ड। अब क्वान्टिटी अनसोल्ड भनेको त हामीसँग धेरै स्टक छ अनि डिमान्ड अनुसारको मात्र बेच्यौँ भने स्टकमा रहेको सामान माइनस बेचिएको सामान भनेको डिमान्ड अनुसारको बेचिएको सामान। यस माइनस डी भनेको क्वान्टिटी अनसोल्ड होइन। त्यही भएर अब क्वान्टिटी अनसोल्ड भनेको ठाउँमा यस माइनस डी भन्ने हुनुपर्छ। हेर है, क्वान्टिटी सोल्ड भनेको ठाउँमा दुईटा केसमा फरक भयो। क्वान्टिटी अनसोल्ड भनेको ठाउँमा जहिले पनि स्टक माइनस डिमान्ड, थोरै डिमान्ड भएको बेला मात्र बेच्न नसकेको सामान रहने हो। त्यसकारण क्वान्टिटी अनसोल्ड भनेको यस माइनस डी हुन्छ। त्यो चाहिँ याद गरौँ। हामीले यो कुरा बुझेनौँ भने कुनै पनि टेबलको पे अफ भ्यालु बनाउन हामी सक्ने छैनौँ। पे अफ भ्यालु बनाउन सकेनौँ भने कुनै पनि स्ट्राटेजी प्रयोग गर्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा यो पे अफ भ्यालु कसरी तयार गर्ने भन्ने कुरा हेरौँ। यसको प्रत्येकको सफिक्सले काम गरेको हुन्छ। कुन फर्मुला लगाउने भन्ने कुरा सफिक्सले काम गरेको हुन्छ। जस्तो यस इज लेस देन इक्वल टु डी भनेपछि पहिलो सफिक्स दोस्रो भन्दा सानो अथवा बराबर भएको केसमा यो फर्मुला लगाए हुँदो रहेछ। एसपी माइनस सीपी इन्टु यस भनेर, अर्थात् मार्जिनल प्रॉफिट सुरुमै निकालेको छ भने मार्जिनल प्रॉफिट इन्टु यस, मार्जिनल प्रॉफिट इन्टु यस भनेर यसमा चाहिँ मार्जिनल प्रॉफिटलाई हामीले चाहिँ सुरुमै एमपी भनेर निकाल्यौँ भने यसको फर्मुला के रहेछ? मार्जिनल प्रॉफिट इन्टु अब त्यसको करस्पोन्डिङ यसको भ्यालु, हामी एकातिर डी को भ्यालु लेखे आउँछौँ, अर्कोतिर यसको भ्यालु लेखे आउँछौँ हामीले। फर इक्जाम्पल यो कुरा कसरी बुझ्ने भने यहाँ हेरौँ त, A11 भन्ने भ्यालु निकाल्नु पर्यो भने फर्मुला के लगाउने?
मार्जिनल प्रोफिट हामीले सुरुमा एसपी माइनस सीपी गरेर निकालेका हुन्छौँ इन्टु यस भनेको के त यही कोलमको करस्पोन्डिङ यस भनेको कता पर्छ हेरौँ त यस यता पर्छ नि त्यसो भने यसको करस्पोन्डिङ यसको भ्यालु कति हो A1 भन्ने हो त्यसकारण मार्जिनल प्रोफिट इन्टु A1 गर्यो भने के आउँदो रहेछ P11 आउँदो रहेछ P11 को भ्यालु निकाल्ने बेला के गर्नु पर्यो मार्जिनल प्रोफिट इन्टु यहाँ भएको भ्यालु अनि त्यस्तै गरी P12 निकाल्ने बेला नि मार्जिनल प्रोफिट इन्टु यहाँ भएको भ्यालु P13 निकाल्ने बेला नि मार्जिनल प्रोफिट इन्टु यहाँ भएको भ्यालु किन भन्दाखेरि सबैमा यस इज लेस देन इक्वल टु डी छ भने सबैमा फर्मुला यही हुन्छ मार्जिनल प्रोफिट इन्टु यो यस को भ्यालु त्यसो भने अब फेरि A22 भन्ने निकाल्दै गर्दाखेरि के हुन्छ यहाँ बराबरमा पर्छ त्यसकारण मार्जिनल प्रोफिट इन्टु यहाँ भएको भ्यालु त्यस्तै 23 भनेको पनि मार्जिनल प्रोफिट इन्टु यहाँ भएको भ्यालु यसरी कर्मशः निकाल्दै जान्छ तर A21 भन्ने भ्यालु निकाल्नु पर्यो नि है अहिले भनेको भन्दा थोरै फरक हुन्छ A21 भनेको त्यही त सप्लाई डिमान्ड भन्दा बढी छ अर्थात स्टक सामान डिमान्ड भन्दा बढी छ भन्ने बुझ्छ नि पहिलो सफिक्सलाई यसले जनाउने दोस्रो सफिक्सलाई डी ले जनाउने भने यस इज ग्रेटर देन डी भएन र यसमा यस इज ग्रेटर देन डी हुँदै गर्दाखेरि त अब त दोस्रो फर्मुला प्रयोग गर्नु पर्यो दोस्रो फर्मुला भनेको के त क्वान्टिटी सोल्ड इन्टु मार्जिनल प्रोफिट इन्टु क्वान्टिटी सोल्ड भनेको अर्थ मार्जिनल प्रोफिट त एसपी माइनस सीपी गरेर निकाल्न सकिन्छ यति बेला क्वान्टिटी सोल्ड भनेको के हो त डिमान्ड जति छ त्यति नै प्रयोग गर्ने हो त्यसो भने डिमान्ड भनेको डी भ्यालु यता छ हेर त्यसो भने मार्जिनल प्रोफिट इन्टु n1 मार्जिनल प्रोफिट इन्टु n1 यहाँ हेरौँ यो मार्जिनल प्रोफिट इन्टु डी भनेको n1 त्यसैको यो A21 को करस्पोन्डिङ डी भनेको यो हो नि अनि माइनस मार्जिनल लस भनेको हामीलाई सुरुमै लेखेका छौँ मार्जिनल लस भनेको सीपी माइनस साल्वेज भ्यालु हो यदि साल्वेज भ्यालु दिएको छ भने सीपी मात्र हो मार्जिनल लस इन्टु A2 माइनस n1 भनेको के त यस माइनस डी भनेका छौँ नि यो यस माइनस डी भनेको के गर्ने A21 भन्ने कोलमको करस्पोन्डिङ यस कुन हो करस्पोन्डिङ डी कुन हो पत्ता लगाउनु पर्यो यसको करस्पोन्डिङ यस यहाँनिर छ A2 करस्पोन्डिङ डी कहाँनिर छ यहाँनिर छ यो सम्बन्धित डी र यस का भ्यालुहरू भनेपछि A2 माइनस A1 भनेपछि बल्ल के आउँछ P21 को भ्यालु आउँछ जहाँनिर पहिलो सफिक्स ठुलो छ त्यहाँनिर यस्तो भ्यालु यस्तो फर्मुला लगाउने भनेको मार्जिनल प्रोफिट इन्टु क्वान्टिटी सोल्ड भनेको यहाँ के हो त मार्जिनल प्रोफिट इन्टु डी मार्जिनल प्रोफिट किन भन्दा सप्लाई स्टक सामान डिमान्ड भन्दा बढी छ भने जति डिमान्ड छ त्यति नै बेच्ने हो कि क्वान्टिटी सोल्डमा डिमान्ड राख्नु पर्यो त्यसो भने मार्जिनल प्रोफिट इन्टु क्वान्टिटी सोल्ड भनेको यहाँ डी को भ्यालु माइनस अब मार्जिनल लस यो सीपी माइनस साल्वेज भ्यालु भनेको मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड फेरि क्वान्टिटी अनसोल्ड जहिले पनि स्टक माइनस डिमान्ड हो हामीसँग सामान कति बेला रहन्छ भन्दा डिमान्ड कम भएको बेला त्यही भएर हामीसँग भएको स्टक माइनस हामीले बेचेको डिमान्ड अनुसारको बेच्छौँ भनेपछि यस माइनस डी भनेको क्वान्टिटी अनसोल्ड हो अब क्वान्टिटी अनसोल्ड यस माइनस डी भनेपछि कहाँको भ्यालु लेख्ने त यस माइनस डी भनेको हामीले करस्पोन्डिङ पीएफ भ्यालु के हो निकाल्नु पर्यो त्यसको करस्पोन्डिङ यस भनेको यतापट्टि हुन्छ करस्पोन्डिङ डी भनेको यतापट्टि हुन्छ हामी यही अनुसार हामी भ्यालु निकाल्न सक्छौँ हामीले यो फर्मुला बुझेनौँ भने पीएफ भ्यालु निकाल्न सक्दैनौँ यसलाई मजासँग कसरी प्रयोग गर्ने भन्ने कुरा दुईटा फर्मुला रहेछ यस इज लेस देन इक्वल टु डी भएको बेलामा मार्जिनल प्रोफिट इन्टु करस्पोन्डिङ यसको यस करस्पोन्डिङ यस भनेको के यतापट्टि भएको भ्यालु किन भन्दा यो हेरौँ है यस इज लेस देन इक्वल टु डी भएको बेलामा के रहेछ मार्जिनल प्रोफिट यसलाई मार्जिनल प्रोफिट इन्टु अनि करस्पोन्डिङ यस यो भ्यालु निकाल्ने बेलामा मार्जिनल प्रोफिट भनेको त हामीलाई एसपी र सीपी दिएपछि सो त हामी निकालिसकेका हुन्छौँ अनि त्यो आएको मार्जिनल प्रोफिट इन्टु यस भनेको यहाँको भ्यालु गरेपछि बल्ल P11 आउँदो रहेछ अनि सफिक्स हेर्ने फेरि यस इज लेस देन इक्वल टु डी भएको बेलामा पनि फेरि यो पनि त्यसैमा पर्छ भनेपछि मार्जिनल प्रोफिट इन्टु यो भनेपछि यसका प्रत्येकको भ्यालु एउटै आउन सक्छ अनि अब यसो हेर्ने सप्लाई ठुलो छ डिमान्ड सानो छ भने पहिलो सफिक्स ठुलो दोस्रो सफिक्स सानो छ भने यति बेला फेरि दोस्रो केस हुन्छ यस इज ग्रेटर देन डी भन्ने हुन्छ त्यति बेला फर्मुला यस्तो हुन्छ त्यसो भने मार्जिनल प्रोफिट इन्टु क्वान्टिटी सोल्ड यहाँ के हुन्छ जुन सानो छ त्यही डिमान्ड मार्जिनल प्रोफिट इन्टु क्वान्टिटी सोल्ड माइनस मार्जिनल लस सुरुमै निकाल्छौँ हामीले सीपी माइनस साल्वेज भ्यालु भनेको मार्जिनल लस हो मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड भनेको जहिले नि यस माइनस डी यस भनेको यही भ्यालुको करस्पोन्डिङ यस र डी भनेको यही भ्यालुको करस्पोन्डिङ डी हो भन्ने कुरा बुझौँ
अनि त्यस्तै यो कसरी निकालियो भन्ने कुरा जस्तो A11 मा मार्जिनल प्रॉफिट इन्टु करस्पोन्डिङ के भनेको थियो यसको करस्पोन्डिङ यस भनेको थियो करस्पोन्डिङ यस भनेको A1 हो त्यसकारण यो लेखौं अनि फेरि मार्जिनल प्रॉफिट इन्टु करस्पोन्डिङ के हुन्छ मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड भनेको छ क्वान्टिटी सोल्ड भनेको त दोस्रो केसको लागि के हो त डिमान्ड कम छ त्यसकारण डिमान्ड अनुसारको सोल्ड गर्ने हो मार्जिनल प्रॉफिट इन्टु करस्पोन्डिङ डी को भ्यालु माइनस मार्जिनल लस इन्टु करस्पोन्डिङ यस माइनस डी को भ्यालु यस र डी क्वान्टिटी अनसोल्ड भनेको यस माइनस डी हो यति कुरा याद गरौँ यो याद गर्यौं भने बल्ल हामी अब एउटा एक्जाम्पल सुरु गर्यौं भने बुझ्न सकिन्छ यो स्लाइड यदि जानिदैन भने हामी पी अफ भ्यालु निकाल्न सकिँदैन है अब सबै यसैमा डिपेन्ड गरेर हामी क्याल्कुलेसन गर्छौं यही स्लाइडलाई हेरेर अगाडि बढ्छौं ल हेर द डेली डिमान्ड अफ द वीकली न्यूजपेपर भ्याराइज फ्रम 78 to 80 द कस्ट अफ न्यूजपेपर इज Rs3 and selling price is Rs5 per newspaper paper prepare the PF table the remaining newspaper are of no use for the next day भनेपछि फेरि अर्को यो साल्वेज भ्यालु यहाँ दिएको छैन भन्न खोजेको अरु केही पनि साल्वेज भ्यालु छैन मा के हुन्छ सीपी र एसपी यहाँ दिएको छ एसपी भनेको 5 छ सीपी भनेको 3 छ मार्जिनल प्रॉफिट अब 5 - 3 भनेको 2 हुन्छ अनि डिमान्ड र सप्लाई अर्थात स्टकको रेन्ज भनेको जति दिएको छ यहाँ दुवैको एउटै डी र एस को रेन्ज जति दिएको छ त्यसैलाई हामी राख्ने हो जस्तो 78 देखि 80 यो डी का भ्यालु नि 78 79 80 एस का भ्यालु पनि 78 79 र 80 यो डिमान्ड र स्टक तिर 78 देखि 80 सम्म हामीले रेन्ज बनाउने त्यो कुरा यहाँ सर लेखिएको छ किन n1 n2 n3 भनेको भने n1 78 n2 79 र n3 80 भनेर चाहिँ यो डिमान्ड तिरका भ्यालुहरु भए अनि त्यस्तै गरी डिसिजन अल्टरनेटिभ पनि A1 78 A2 79 र A3 80 गरेर दुवैतिर यी भ्यालु राख्दै गर्दाखेरि अब बीचमा कतिवटा तीनवटा रो तीनवटा कोलम भनेपछि अब कतिवटा 9वटा भ्यालुहरु आउने भयो अब त्यो भ्यालुहरु निकाल्ने काम हाम्रो अब कसरी निकाल्ने त त्यो निकाल्नको लागि पहिला सहयोगी टेबल बनाऊ सहयोगी टेबल कसरी बनाउने भने डिसिजन अल्टरनेटिभ लेखौं सप्लाई लेखौं अनि त्यो सप्लाई तिर हामीले A1 A2 A3 अर्थात S1 S2 S3 लेख्न सक्छौं A1 को ठाउँमा 78 लेखौं किन हाम्रो रेन्ज छ नि त हामीलाई रेन्ज कति दिएको छ भन्दा 78 देखि 80 सम्म दिएको छ रेन्ज कति दिन्छ त्यही अनुसारको जस्तो यहाँ 78 देखि 81 दिएको भए यहाँ एफओ पनि हुन्थ्यो यसरी रेन्ज के गर्ने डिसिजन अल्टरनेटिभमा A1 78 A2 79 A3 80 लेख्ने अनि अर्कोतिर के गर्ने स्टेट अफ नेचर अर्थात डिमान्ड हो नि त्यो हो त्यसमा चाहिँ n1 यसलाई n1 n2 n3 ले जनाइन्थ्यो अब यहाँ पनि रेन्ज 78 देखि 80 सम्म भएको हुनाले n1 78 n2 79 n3 80 भनेर लेख्यौं यो हामीले पी अफ टेबलको स्ट्रक्चरबाट लिएको अनि त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि पहिलो अल्टरनेटिभ अनुसारको पहिलो नेचर अनुसारको भ्यालु p11 हो त्यसकारण हामीले यहाँ नेर p11 अनि p12 p13 अनि त्यस्तै गरी p21 p22 p23 अनि p31 p32 p33 भनेपछि यी भ्यालुहरु अब निकाल्नु छ अब निकाल्ने बेला हामीले याद गर्नु पर्यो है पहिलो सफिक्स दोस्रो सफिक्स भन्दा ठूलो छ भने s इज ग्रेटर देन d भन्नेको फर्मुला लगाउने पहिलो सफिक्स दोस्रो सफिक्स भन्दा सानो अथवा बराबर छ भने s इज लेस देन इक्वल टु d भन्नेको फर्मुला लगाउने त अघि मैले फोकस गरिराखेको थिए अब यहाँ हेरौं त कुन फर्मुला लगाउँदाखेरि ठीक होला भन्ने कुरा यहाँ सुरुमै पत्ता लगाउन सकिन्छ जस्तो यसमा s र d बराबर छ भनेपछि यो s इज लेस देन इक्वल टु d मा पर्छ है यो पनि त्यसैमा पर्छ यो पनि त्यसैमा पर्छ त्यस्तै यो पार्ट पनि त्यसैमा पर्दो रहेछ यो पार्ट पनि त्यसैमा पर्दो रहेछ यो पार्ट पनि मैले यहाँ जानेर यो फरक कलरले गरेको स्टेट गरेको ठाउँमा सबैमा s इज लेस देन इक्वल टु d को फर्मुला लगाउन मिल्छ भने अब यिनीहरुमा यहाँ 2 इज ग्रेटर देन 1 3 इज ग्रेटर देन 1 3 इज ग्रेटर देन 2 यो तीनवटामा के हुन्छ s इज ग्रेटर देन d भन्नेको फर्मुला लगाउनु पर्छ यसरी छुटाउँ पहिलो सफिक्स दोस्रो सफिक्स भन्दा ठूलो छ भने एउटा फर्मुला लगाउने भनेपछि यो तीनटा भ्यालुमा एउटा फर्मुला प्रयोग गर्ने बाँकी रहेका अरु सबै भ्यालुमा अर्को फर्मुला प्रयोग गर्ने भन्ने कुरा हामी जान्नु पर्यो अब s इज लेस देन इक्वल टु d भएमा कस्तो फर्मुला थियो s इज ग्रेटर देन d भएको बेला कस्तो फर्मुला थियो हामी अगाडि नै एक्सप्लेन गरिसक्यौं अब यो कुरा हामीले पहिला यो पे अफ टेबलबाट पत्ता लगाउनु पर्यो दुईटा क्याटेगोरीका भ्यालुहरु हुने भयो के दुईटा फर्मुला लगाएर भ्यालु निकाल्नु पर्यो अब त्यो फर्मुला कसरी लगाउने त अब अर्कोमा हेरौं
जस्तो पहिलो काम मार्जिनल प्रॉफिट र मार्जिनल लस निकाल्नु थियो। मार्जिनल प्रॉफिट भनेको एसपी माइनस सीपी, त्यहाँ एसपी भनेको 5 छ, सीपी भनेको 3 छ भनेपछि मार्जिनल प्रॉफिट भनेको ठाउँमा 2 लेख्न पाइँदो रहेछ। अनि मार्जिनल लस भनेको सीपी माइनस साल्वेज भ्यालु, हामीलाई साल्वेज भ्यालु दिएको छैन क्वेशनले, त्यसकारण सीपी माइनस साल्वेज भ्यालु छैन भने 0, त्यसलाई मार्जिनल लस भनेको के हुन्छ एमएल भनेको ठाउँमा 3 लेख्न पाइँदो रहेछ। अब दुईवटा केस हामीले फर्मुला के लगाउन पाउँछौँ भन्ने कुरा प्रष्ट हेरौँ। जहाँ एस इज लेस देन इक्वल टू डी छ र सप्लाई अर्थात् स्टक डिमान्ड भन्दा कम छ, त्यति बेला के गर्ने भन्दा पीएफ भ्यालुको ठाउँमा हामीले फर्मुला के लगाउने मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड भन्ने, अर्थात् 2 इन्टु मार्जिनल प्रॉफिट भन्ने ठाउँ। अब यो क्वेशनमा त 2 राख्न पाइयो नि, यो क्वेशन भरि मार्जिनल प्रॉफिट भनेको 2 राख्न पाइयो। अनि क्वान्टिटी सोल्ड कति बेला एस इज लेस देन इक्वल टू डी भएको, हामीसँग स्टक कम छ भने क्वान्टिटी कति हो त, त्यही स्टक भएको बेच्ने हो नि, त्यसकारण 2s भन्ने फर्मुला लगाउन मिल्दो रहेछ। यसरी फर्मुला हरेक क्वेशनमा फर्मुला बनाउने क्या। अब हामी जहाँ पहिलो सफिक्स दोस्रो सफिक्स भन्दा सानो अर्थात् बराबर देख्छौँ त्यसमा 2 इन्टु करस्पोन्डिङ त्यही भ्यालुको करस्पोन्डिङ एस लेख्ने, 2 इन्टु करस्पोन्डिङ एस गरिदिएपछि के आउँछ, यो जुन सफिक्समा पहिलो सफिक्स दोस्रो सफिक्स भन्दा सानो अर्थात् बराबर छ त्यसका भ्यालुहरू आउँछ। यदि पहिलो सफिक्स दोस्रो भन्दा ठुलो छ अर्थात् एस इज ग्रेटर देन डी छ, यो केसमा एस इज ग्रेटर देन डी छ भने यसको पीएफ भ्यालुको फर्मुला के हुँदैछ मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड हो। यस्तो फर्मुला लगाउने हो भने मार्जिनल प्रॉफिट भनेको 2 आएको छ, यहाँ 2 इन्टु क्वान्टिटी सोल्ड भनेको यो केसमा के हो डी हो, हेरौँ है 2 इन्टु डी माइनस मार्जिनल लस भनेको 3 हो, यहाँ छ मार्जिनल लस 3 इन्टु क्वान्टिटी अनसोल्ड भनेको जहिले पनि एस माइनस डी हो। त्यसकारण यस्तो फर्मुला लगाउनु पर्ने रहेछ भन्ने कुरा याद गरौँ। यो क्वेशनको लागि एस इज लेस देन इक्वल टू डी को लागि 2s भन्ने फर्मुला लगाऊ, अनि एस इज ग्रेटर देन डी को लागि 2d माइनस 3 इन्टु एस माइनस 3d, अर्थात् यसलाई अझ सिम्प्लिफाई गरेर लेख्न सकिन्छ क्या। अगाडिपट्टि 2d छ हेरौँ है, माइनस पछाडिपट्टि 3s माइनस 3s माइनस माइनस त प्लस हुनुपर्ने होला नि, माइनस प्लस कति हुने भयो 3d हुने भयो, 3s माइनस 3d भनेको त अब हेरौँ त यसमा 2d प्लस 3d कति भयो 5d, 5d माइनस 3s हुने भयो हो। अब यस्ता दुईटा फर्मुला निकालौँ न। एउटा जस्तो एस इज लेस देन र इक्वल टू भएको बेलामा के हुनु पर्यो 2s भन्ने फर्मुला लगाइदिने, जहाँ एस इज लेस देन इक्वल टू डी छ त्यति बेला पीएफ भ्यालु पीआईजे, अब यो जुनसुकै नै हुन सक्छ, पीएफ भ्यालु भनेको के हुन सक्ने र भयो भन्दाखेरि 2s भन्ने फर्मुला लगाइदिने। यहाँ भर्खर निकाल्यौँ नि हामीले एमपी इन्टु क्वान्टिटी सोल्ड भनेर यस्तो निकाल्यौँ। फेरि एस इज ग्रेटर देन डी भएको बेलामा अर्थात् पहिलो सफिक्स दोस्रो भन्दा ठुलो भएको बेलामा पीएफ भ्यालु पीआईजे भनेको के हुनु पर्यो इन्टु करस्पोन्डिङ एस 2 इन्टु 78 यसलाई 156 हुने भयो। P12 12 भन्दा सानो छ त्यसकारण त्यो पनि 2s नै हो। त्यसै P13 त्यो पनि 2s हो। P21 हो, यसमा फरक हुन्छ। अब के हुनु पर्यो 2 इन्टु डिमान्ड माइनस 3 इन्टु एस माइनस डी भन्ने हुनुपर्छ नि हो, त्यही गरे यहाँ 2 इन्टु ल है 2 इन्टु डी को भ्यालु माइनस 3 इन्टु एस माइनस डी को भ्यालु, एस माइनस डी गर्दा 1 आउँछ। यसको करस्पोन्डिङ एस करस्पोन्डिङ डी, फेरि एस र डी कहाँबाट हेर्ने भन्ने होला। जस्तो एस र P21 को लागि एस र डी कसरी हेर्ने, कहाँ छ त ती एस र डी, P21 को लागि हेरौँ त ल। P21 को लागि करस्पोन्डिङ एस र डी कसरी हेर्ने, P21 भन्ने छ नि, तर P21 भनेको यहाँ छ, यसको करस्पोन्डिङ डी भनेको यतापट्टि छ, किन भन्दा यहाँ डिमान्ड भनेर लेखेको छ नि, डिमान्ड भनेको यो डी हो क्या। करस्पोन्डिङ एस भनेको के छ, यहाँ सप्लाई भनेको एस हो क्या, यो करस्पोन्डिङ एस। अब डी र एस भनेको हेरौँ न, त्यहाँ एस भनेको 79 भयो, डी भनेको 78 भयो, एस माइनस डी भनेको कति भयो त 1 भएन। त्यसकारण यसको करस्पोन्डिङ डी र एस त यहीँबाट हेर्न सकिएलिन्छ, कुन भ्यालु हो त्यसको करस्पोन्डिङ डी पनि त्यही छ।
करस्पोन्डिङ यस पनि त्यही छ। त्यसकारण अब हामी यही अनुसार फर्मुला लगाउँदै लगाउँदै जानु पर्यो। जस्तो यहाँ हामी त्यही गरेका छौँ, P11 P12 P13 मा एउटै भयो 2s कर्म छ। यस भनेको क्या नि त्यो करस्पोन्डिङ भ्यालुको आफ्नो यस के त्यसैको कोलमबाट जानु पर्यो यसतिरको भ्यालु हेर्नु। अनि P21 भनेको के रहेछ 2 इन्टु माथि हेरौँ त्यहाँ यस इज ग्रेटर देन डी भएको केस रहेछ। यो केस हो नि 21 भनेपछि पहिलो सफिक्स दोस्रो भन्दा ठुलो भएको केसमा के हुनु पर्यो यो 2 इन्टु डी माइनस 3 इन्टु यस माइनस डी भन्ने रहेछ। यही फर्मुला लगाएको यहाँ 2 इन्टु डी, यहाँ डी भनेको 78 छ, माइनस 3 इन्टु 79 माइनस 78 हो, त्यसमा एकैचोटि 1 लेख्यो। यहाँ यस माइनस डी भनेको 79 माइनस 78 हो, त्यसकारण यो 153 आयो। अब फेरि P22 यो त दुईटा बराबरको केस हो भने पहिलो केस हुने भयो। यो पहिलो केसमा के हुन्छ 2s भन्ने आएको छ, त्यो पहिलो केस है। पहिलो केसमा मात्र फर्मुला के छ 2s भन्ने छ। यहाँ त्यही हो 2 इन्टु करस्पोन्डिङ यस भनेको कति 79 भनेपछि 158 आउने भयो। हो यसै गरी हामी 9 वटा भ्यालु निकाल्नु पर्यो। ती 9 वटा भ्यालु निकालिसक्यौँ भने अनि त्यस पछाडि बल्ल हामी अगाडि बढ्न सक्छौँ। जस्तो 2 3 यहाँ 2 इज लेस देन 3 भएको कारणले 2s हो 2 इन्टु 79 अनि 3 1 अब यसमा भने 3 ठुलो छ त्यसकारण के हुनु पर्यो 2 इन्टु डी माइनस के हुनु पर्यो हामीसँग भएको फर्मुला प्रयोग गर्नु पर्यो। कुन चाहिँ फर्मुला थियो यदि यस इज ग्रेटर देन डी भएको बेला 2 इन्टु डी इन्टु 3 इन्टु यस माइनस डी भन्ने थियो कि 3 इन्टु यस माइनस डी गरेर यो कर्म छ यो प्रत्येकमा त्यस्तै फर्मुला लगाएर अगाडि बढ्नु पर्यो। यो यस माइनस डी गर्दा यो 3 इन्टु यस माइनस डी भनेको यहाँ 2 आउँछ, त्यही भएर 2 इन्टु डी माइनस 3 इन्टु यस माइनस डी 150 आउने भयो। त्यस्तै गरी 3 2 हुँदाखेरि पनि त 3 ठुलो छ नि, त्यसै भएर 2 इन्टु डी माइनस 3 इन्टु यस माइनस डी यो 155 आउने भयो। फेरि 3 3 मा बराबर छ 2s हो यो 2 इन्टु यस भनेको त्यति बेला करस्पोन्डिङ यस 80 छ त्यसकारण 160 आउने भयो। अब त्यसो भने अगाडि हामी जुन टेबल बनाएका थियौँ नि त्यही टेबलमा लगेर भ्यालु फिर्ता गर्नु पर्यो। जस्तो यहाँ एउटा टेबल बनाएका छौँ हेर त A11 A12 A13 हुँदै हुँदै A33 सम्मको यी जम्मै भ्यालु निकालौँ, यसलाई लगेर भ्यालु फिर्ता गऱ्यौँ भने अब त्यो हामीलाई चाहिएको के भयो त यो पे अफ टेबल रिक्वायर्ड पे अफ टेबलका भ्यालुहरू यो हो। एउटामा 156 156 156 आयो, अर्कोमा 153 158 अनि 158 हो। अनि यहाँ यो 58 मात्र लेखेछ यो 158 हो है। यहाँ यो एउटा चाहिँ लेख्ने बेलामा सार्ने बेला छुटायो यो 158 नै हो। यहाँ के छ यसको भ्यालु त यो A23 भन्ने हो नि A23 को भ्यालु हेरौँ त 158 हो, यसलाई सारेको है यो 158 हो। अनि त्यस्तै गरी A3 80 अनि A3 80 हुँदै गर्दाखेरि के हुन्छ यो P31 32 33 यिनी भ्यालु सारेको 150 155 160 यो कर्म छ यिनी भ्यालुहरू सारेको है। अब यसरी कर्म छ अगाडि बढ्दै जाने। यहाँ पुगेपछि बल्ल हामीलाई चाहिने पे अफ टेबल तयार भयो। यो पे अफ टेबल तयार गर्न सक्नु पर्यो। अनि कहिलेकाहीँ रिग्रेट टेबल भन्यो भने अब रिग्रेट टेबल भन्यो भने हामीले यस्तो गर्ने है यही टेबललाई यस्तोमा चेन्ज गर्नुपर्ने हुन्छ। हामी के गर्ने भन्दाखेरि यो स्टार्टेज के अरे नेचर अनुसारको सबैभन्दा हाइएस्ट भ्यालुबाट नेचर अनुसारको सबैभन्दा हाइएस्ट भ्यालु भनेको यहाँ हेरौँ त यिनीहरू मध्येको सबैभन्दा फर्स्ट नेचरको सबभन्दा हाइएस्ट भ्यालु कुन चाहिँ होला यी तीनटा मध्येको सबैभन्दा हाइएस्ट भ्यालु भनेको यहाँ सम्भवतः कति 156 छ हैन। यो 156 बाट अब रिग्रेट भ्यालु भन्यो भने हाइएस्ट भ्यालु माइनस करस्पोन्डिङ भ्यालु इज इक्वल टु रिग्रेट भ्यालु भन्छ के। हाइएस्ट भ्यालु अफ द नेचर माइनस करस्पोन्डिङ भ्यालु अफ द नेचर इज इक्वल टु रिग्रेट भ्यालु अफ द पे अफ भ्यालु। अब यसको अर्थ अब रिग्रेट टेबल निकाल्नु पर्यो भने अरु केही नगर्ने यहाँ मध्येको सबैभन्दा ठुलो कुन छ त्यसलाई रोज्ने अनि त्यो ठुलो नम्बरबाट यहाँ भएका करस्पोन्डिङ जस्तो यसको रिग्रेट भ्यालुमा 156 माइनस 156 नै गर्ने 0 आउने भयो। अनि फेरि दोस्रोमा 156 माइनस ठुलोबाट सबै घटाउँदै जाने कि 156 माइनस 153 भनेको यसको रिग्रेट भ्यालु 3 आउँछ, यहाँ 0 आउँछ। अनि फेरि यो एउटा कोलममा एउटा हाइएस्ट भ्यालु हुन्छ, त्यो हाइएस्ट भ्यालुबाट करस्पोन्डिङ भ्यालु घटाउँदै जाने 156 माइनस 150 गर्ने भने कति आउँछ यहाँ 6 आउँछ। भनेपछि यसका रिग्रेट भ्यालुहरू कति हुने भयो 3 0 र 6 आयो। त्यस्तै दोस्रो कोलममा नि हाइएस्ट भ्यालु छुट्याउने। अब यसको दोस्रोको हाइएस्ट भनेको यहाँ कति छ 158 होला, त्यसो भने अब यही 158 बाट सबै घटाउने 158 माइनस 156 गर्ने भने कति आउँछ यहाँ 2 आइपुग्छ। अनि यहाँ 158 बाट 158 नै घटाउनु पर्यो, करस्पोन्डिङ भ्यालु भनेको 158 नै छ, त्यसकारण यहाँ 0 आउने भयो। अनि 158 बाट 155 घटाउनु पर्यो, 158 माइनस 155 गर्ने भने यो पनि फेरि के आउने भयो 3 आउने भयो।
अनि यहाँ यो एउटा 1 छुटेको रहेछ। अनि त्यसपछि यो मध्येको सबैभन्दा हाइएस्ट हेरौँ त 160 छ। अब 160 छ भने के गर्ने, 160 माइनस 156 गर्यो भने यो कति हुने हो, 4 आउने भयो। अनि फेरि यहाँ 160 माइनस 158 गरेपछि यहाँ कति आउने भयो, 2 आउने भयो। अनि फेरि 160 माइनस 160 गर्ने भने त्यसलाई यहाँ कति आउने भयो, यहाँ 0 आउने भयो। हो यस्ता भ्यालुलाई हामी रिग्रेट टेबल भन्छौँ है। अब अल्सो कन्स्ट्रक्ट द रिग्रेट टेबल भन्यो भने हामी सँगसँगै पहिला पे अफ भ्यालु निकालिसकेपछि बल्ल रिग्रेट टेबल निकाल्नुपर्छ। अब हामीले पढ्ने मेथड मध्येमा पहिलो म्याक्सिम्याक्स क्राइटेरिया भन्ने छ, त्यसमा पे अफ भ्यालुको टेबल परेको हुन्छ, पे अफ टेबल परेको हुन्छ। अर्को म्याक्सिमिन भन्ने छ, त्यो पे अफ टेबल नै हुन्छ। अर्को मिनिम्याक्स रिग्रेट क्राइटेरिया भन्ने एउटा मेथड छ जसमा यो रिग्रेट टेबल प्रयोग गरेर मात्र हामी डिसिजन लिन्छौँ। त्यसकारण यो रिग्रेट टेबल बनाउन पनि जानु। रिग्रेट टेबल बनाउनलाई त्यति गाह्रो छैन। पहिलो कोलमको हाइएस्ट लिने अनि करस्पोन्डिङ भ्यालु घटाउने, दोस्रो कोलमको हाइएस्ट लिने करस्पोन्डिङ भ्यालु घटाउने, तेस्रो कोलमको हाइएस्ट लिने करस्पोन्डिङ भ्यालु घटाउने, यही अनुसार अगाडि बढ्ने भने हामी सजिलै गरी क्याल्कुलेसन गर्न सक्छौँ। अब यहाँ मैले थोरै रिग्रेट टेबल बनाउँदै गर्दाखेरि त्यो 158 को ठाउँमा 58 लेखेको कारणले यो टेबलमा चाहिँ यहाँ 158 को ठाउँमा 58 लेखिएछ। किनभने माथि एक ठाउँमा गल्ती गरेपछि अर्को ठाउँमा गल्ती हुँदै जाँदो रहेछ क्या। यहाँ 158 हुने भने मात्र 2 हुन्छ, यो मैले 102 लेखेछु, अरू सबै यही होला। अब रिग्रेट टेबल तयार गर भन्यो भने हामी यसरी तयार गर्न सक्छौँ। यो मध्येको पहिलो N1 मध्येको हाइएस्ट 156 थियो, त्यसकारण 156 बाट सबै करस्पोन्डिङ घटाएपछि 0 आयो, 3 आयो, 6 आयो। अनि यिनीहरु मध्येको सबैभन्दा हाइएस्ट N2 मध्येको सबभन्दा हाइएस्ट 158 थियो, अनि करस्पोन्डिङ भ्यालु घटाएपछि यिनीहरुलाई रिग्रेट भ्यालु भन्यो। अनि त्यस्तै गरी यहाँ 160 सबैभन्दा हाइएस्ट थियो, करस्पोन्डिङ भ्यालु घटाइसकेपछि यिनी भ्यालु जे आयो यिनलाई हामी रिग्रेट भ्यालु भनिन्छ। अब रिग्रेट भ्यालु र पे अफ भ्यालु चाहिँ फरक कुरा हो। एउटा मेथडमा रिग्रेट भ्यालु परेको हुन्छ, अरू मेथडमा पे अफ भ्यालु नै परेको हुन्छ। यदि पे अफ भ्यालु आफै दिएको छ भने टेन्सन छैन, छोटो हुन्छ। अब 2-4 वटा क्वेशन आफै पे अफ भ्यालु दिएका पनि छन् होला। सुरुका एउटा दुईटा तीनटा क्वेशन चाहिँ पे अफ टेबल तयार गर्ने नै छ। पे अफ टेबल तयार गर्न मैले भर्खरै सिकाएँ। अब यो जसै यो टेबल अनुसारै अगाडि जानु पर्यो। पे अफ टेबल तयार गर्ने यसरी फर्मुला लगाएर भ्यालु निकालेर अनि त्यसपछि लास्टमा यसरी फिर्ता गर्यौं भने हामीले यसरी फिर्ता गर्यौं भने यसलाई हामी पे अफ भ्यालु अथवा पे अफ टेबल भन्छौं। अनि त्यसै अनि हेन्स कन्स्ट्रक्ट द रिग्रेट टेबल भन्यो भने यो टेबलमा पनि गइसक्नु पर्यो। अनि त्यसपछि अब हामीले यो भन्दा पछाडी तीनवटा मेथड अनि तीनवटा मेथडमा फेरि प्रोबेबिलिटी कसरी प्रयोग गर्ने भनेको दुईवटा स्ट्र्याटेजी छन्। भनेपछि अब 5 वटा टाइपका कुराहरू हामी पढ्नु छ। त्यसलाई हामी क्रमशः अगाडि बढाउँदै जान्छौं। आजको हाम्रो काम के हुन्छ भने पे अफ भ्यालु कसरी निकाल्ने र पे अफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने केही क्वेशन मैले दिन्छु। अब बढीमा 2-3 वटा क्वेशन होला, हो त्यो क्वेशनहरु सल्भ गरेर अगाडि बढ्नु पर्यो। आज त्यहाँ भन्दा बढी हामी पढ्यौं भने फेरि कन्फ्युजन हुन सक्छ। तर यो हामी पे अफ भ्यालु जसै तयार गर्न सकौं। आज यहाँ भन्दा बढी हेरिराख्नु पर्छ।